मान्छे चिन्नु कति गाह्रो हुन्छ भन्थे है, तर गाह्रो नहुँदो रहेछ। मैले तिमीलाई एकै नजरले चिने, त्यो चिन्नु नै मेरो दुर्भाग्य हो या सौभाग्य थाहा छैन। तर जस्तो भए पनि म खुसी भएर बस्ने चाहिँ मेरो यो बानी नै हो। बाहिर जति हाँसेर हिँड्नु मान्छेले उति नै खुसी र सुखी देख्छन् सबैजना, तर म सुखी नै छु र खुसी नै छु।